अब यसलाई खोल्न जान लाग्छु म। घडी एकदम राम्रो खाले हो। यो ब्रान्डको चाहिँ नाम के थियो यार, बिर्सेँ म। एकछिन हेर्नुपर्छ खोलेर। ब्रान्डबाट मगाएको हो, अलि एक्सपेन्सिभ नै हो भनौँ। यो के भन्छ यसलाई, देखानै आज लुक्स बाइ द वे हेर्दाखेरि यस्तो छ लुक्स। यो ब्रान्डको नाम हो रिकोन, मेड इन इन्डिया रिकोन भन्ने ब्रान्ड हो। यस्तो छ यो प्याकेजिङ यस्तो छ, हेर्न सक्नुहुन्छ। यसलाई म खोल्न गइरहेको छु, हेर्नुहोस् है कस्तो छ भन्नुपर्दा। यता पनि रहेछ नि त, यता पनि रहेछ, यस्तो रहेछ, यस्तो खुल्ने रहेछ यो। ल हेर्नुहोस् कस्तो छ, राम्रो छ प्याकेजिङ। घडीको लुक्स पनि एकदमै राम्रो लाग्यो मलाई त हेर्दाखेरि। यसको यो ड्युरेबिलिटी कति छ भन्ने कुरा हो। यसको भित्र त त्यो एउटा पेन्डुलम भन्ने हुन्छ, त्यो चाहिँ रहेछ एकदमै प्रिमियम छ देखिनमा चाहिँ होइन। त्यो घडी मैले देखेको थिएन अहिलेसम्म हेर्दाखेरि, तर हल्का चाहिँ हल्का छ। प्राइस अनुसारको अलि वेट चाहिँ छैन, हल्का छ। लुक्स चाहिँ एकदमै राम्रो छ। र सेफली एराइभ भयो, डेलिभरी चाहिँ राम्रो गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। रिकोन घडी मेड इन इन्डिया पेन्डुलम क्लक हो। यसलाई 2350 रुपियाँ पऱ्यो विथ डेलिभरी चार्ज। एकदमै राम्रो छ ब्रान्ड पनि राम्रो छ। अब ड्युरेबिलिटी कति छ भन्ने कुरा हो यसको यो चाहिँ अब यो के हो थाहा भएन मलाई। यो चाहिँ यसमा हेरेर लगाउनुपर्छ। यस्तो छ यो ओभरअल हेर्दाखेरि यस्तो छ, तपाईँ हेर्न सक्नुहुन्छ। घडी एकदमै राम्रो। ल ओके।